हेलो नमस्ते सबै साथीहरूलाई। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कन्डक्टर नेपाल भनेर हाम्रो च्यानल छ, त्यसलाई सब्सक्राइब पनि गर्नुहोला। र यदि हजुरले सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई सेयर कमेन्ट गर्नुहोला र हजुरहरू सल्लाह सुझाव दिनुहोला हाम्रो भिडियो हजुरलाई कस्तो लाग्छ भनेर। र हाम्रो हरेक भिडियो हामी सकेसम्म हजुरलाई राम्रै बनाउन कोसिस गर्छौँ र हामी पनि मेहनत गर्दैछौँ। हामी खासै धेरै पनि पुरानो भएको छैन, हामी नयाँ मान्छे हो। हामी पनि यसमा युट्युबर अब यसरी फोन बनाउँदियो भने त फोन यसरी बनाइदिन्छ हामीले होइन, दियो हेऱ्यो दिइहाल्यो कस्टमर पाएर। तर अब यसरी यो भिडियो बनाएर र यसरी भिडियो रेकर्ड गरेर बोलेर बनाउँदा अलि अप्ठ्यारो लाग्ने रहेछ। नयाँ आफै बनाएको हुन्छ, अब जति कुरा गरेँ त्यति कुरा लामो हुन्छ। हामी धेरै नगरिकन अब भिडियोलाई अगाडि बढाउँछौँ। जे समस्या त्यसको समस्या आज चाहिँ हामीले रेडमी 8 लिएर आएको छौँ। रेडमी 8 रेडमी डुवेल र रेडमी यो 8 र 8 डुवेल र दुई तिनवटा मोडल यस्तो छ कि रेडमीको एउटै बोर्ड लाग्ने छ। कसैको क्यामेरा एउटा हुन्छ, कसैमा दुईवटा हुन्छ, कसैमा क्यामेरा नहुने हुन्छ। त्यसमा भन्नुपर्दा जस्तो भयो यसमा चाहिँ दुईवटा क्यामेरा छ, कसैमा चाहिँ एउटा मात्रै क्यामेरा हुन्छ, कसैमा चाहिँ लाइट हुन्छ। र यसको फोनमा समस्या के छ भने यो फोन हजुरमा देखाउँछु। फोनमा फोन भन्नुपर्दा वाटर ड्यामेज थियो र मभन्दा अगाडि पनि अरू पोस्टमा देखाएको थियो। यसमा वाटर ड्यामेज फोन हो यो र यसमा चाहिँ उसले पनि काहीँ देखाउँदाखेरि चार्जिङ आइसी चेन्ज गरेको रहेछ र यसको पावर आइसी पनि ट्रिपल गरेको रहेछ। मैले चाहिँ कस्टमर ल्याएर मलाई दिँदाखेरि फोनमा चाहिँ फोन हाफ सर्टिङ थियो यसमा चाहिँ। र कस्टमरलाई भनेको यसो भयो, उसले बन्दैन भनेर मलाई ल्याएर थियो। र रेडमी 8 हो यो, हेर्न सक्नुहुन्छ। यसको मैले मोबाइल खोलेको र मैले फोनलाई खोलेर हेरेँ, हाफ सर्टिङ थियो। र उसले हाफ सर्टिङ पनि तपाईँलाई म देखाउन चाहन्छु। साइडमा यो नेटवर्क 4G को छेउमा यहाँ साइड एउटा क्यापेसिटर सर्ट थियो, यो क्यापेसिटर पनि निकालेँ र मैले चार्जिङ आइसी पनि चेन्ज गरेँ र पावर आइसीले पनि ट्रिपल गरेँ। यो सबै गर्दा पनि यसमा एउटा के समस्या थियो भने अब यो कन्डिसनमा तपाईँहरूले सायद कतिपय मान्छेले चाहिँ के गर्छ भने सिपियु रिबल गरेर हेर्छ, सेम टु सेम हेर्दाखेरि सिपियुको प्रब्लम जस्तो थियो। तर यो सिपियुको प्रब्लम होइन। भन्नुपर्दा कसरी जब म पावर बटन प्रेस गर्छु फोन चाहिँ अन नहुने, कम्प्युटर इडियर पोइन्ट हुने। तर यसमा चाहिँ जुन रिडिङ छ 70-80 आउने, त्यसपछि टक्क त्यो पावर बटन प्रेस छोड्ने बित्तिकै 0 र यो समस्यामा पनि कन्फ्युज भएँ समस्या के भनेर। र त्यसैले म यसको यो भएको जुन फोनलाई एकपल्ट सिपियु निकालेर गर्छु भन्ने जस्तो लागेको थियो। तर मैले सिपियु निकाल्नुभन्दा अगाडि राम्रोसँग हेरेको, एउटा चार्जिङ आइसीको तल जुन बोर्ड आइडी हुन्छ त्यसको लाइनमा एउटा रजिस्टर मिस रहेछ। त्यो रजिस्टर मिस भएको कारणले गर्दाखेरि र यो समस्या हो। म एउटा रजिस्टर हालेर कसरी देखाउँछु तपाईँको प्रब्लम पनि यो कसरी आयो भनेर म हजुरलाई देखाउँछु। र भिडियोलाई पुरा अन्तिमसम्म हेर्नु होला र यसको समस्या हजुर नि बुझ्नुहुन्छ र प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। अब भिडियो मार्फत देखाउँछु, हेर्नु होला र लास्टसम्म भिडियो हेरेर च्यानललाई सब्सक्राइब पनि गर्नु होला, लाइक कमेन्ट पनि गर्नु होला। हेर्न सक्नुहुन्छ यसमा जुन यो लागेको छ चार्जिङ आइसी, यसमा चार्जिङ आइसी मैले तपाईँको भिडियो मार्फत पनि बनाएको थिएँ। यो चार्जिङ आइसी हो र यसको पावर आइसी यसलाई रिभल गरेको छु। र हेर्न सक्नुहुन्छ म तपाईँलाई समस्या के देखाउँछु भने फोनमा तपाईँले वाटर ड्यामेज हो र बुट केबल हामी जोड्छौँ। मैले यो लगाइदिएँ। हेर्न सक्नुहुन्छ जस्तो मैले पावर बटनलाई यो पावर बटन भयो।
पावर बटन प्रेस गर्छु। तर मैले पावर बटन प्रेस गर्नुभन्दा अगाडि यहाँ हेर्न सक्नुहुन्छ डिसी पावर सप्लाईमा यसमा चाहिँ तल 3 एम्पियर जुन यो एम्पियर चाहिँ यतिकैमा देखाउने यो भनेको यसको एलइडी बत्तीले खाएको है 3 एम्पियर र बाँकी चाहिँ 4.2 राखेको छु मैले हेर्न सक्नुहुन्छ। अब मैले पावर बटन प्रेस गरेको छु नि म अब पावर बटन प्रेस गर्दैछु। अब हेर्नुहोस् म पावर बटन प्रेस गरेँ हेर्न सक्नुहुन्छ 85 90 हेर्नुहोस् घटबड मैले पावर बटन छोडेँ 3 आयो फेरि प्रेस गरेँ सेम रिडिङ छ फेरि छोडेँ छैन फेरि प्रेस गरेँ फेरि त्यही समस्या छ हेर्नुहोस् मैले छोडेँ र अब मैले यसलाई यो निकालेँ र यो लगाउँछु र यो केबल लगाउँछु केबल हेर्नुहोस् कुनै हलचल कुनै रिडिङ केही पनि छैन फोन फुल्ली ड्यामेज जस्तो हो डेडै छ फोन र तपाईँ भने हजुरलाई इडी पोइन्टमा यो टाइममा कनेक्ट गर्दाखेरि अटो पोर्ट चाहिँ बन्दैन यो मैले इडी पोइन्ट यो चिम्टाले टच गर्दा ब्याट्री निकालेर गर्छु पोर्ट चाहिँ बन्छ र यसमा चाहिँ के छ भने अब यो प्रब्लम के हो भन्नु सोध्नुहुन्छ होला यहाँनिर रजिस्टर हुन्छ एउटा हेर्न सक्नुहुन्छ यसमाको जुन यो 1 2 3 यो रजिस्टर जुन लागेको छ 1 2 3 यो रजिस्टर हेर्न सक्नुहुन्छ यो रजिस्टर सबै ठिकै छ है यसमा मैले हेरेको यो त खाली नै हुँदो रहेछ यो रजिस्टर यो दुईटा पनि ठिक छ यसमा चाहिँ एउटा रजिस्टर हुन्छ हेरेर हेरेँ यो रजिस्टर यसमा मिसिङ रहेछ यो रजिस्टर मिसिङ भएको कारणले गर्दाखेरि यो समस्या आएको हेर्न सक्नुहुन्छ चार्जिङ आइसी कोइलकम PM 632 हेर्न सक्नुहुन्छ